सक्छौ हामी झुकाउनु यो शिर जहाँ गए पनि सक्दिन म त नसक्छौ हामी झुकाउनु यो शिर जहाँ गए पनि आस्था र प्रतिष्ठा बचाई राख्ने गोर्खाली हामी जति नै आए पनि दुःखै दुःखको पहाडै भए पनि अधिसरी पीडाहरू जति नै आए पनि हाँसी हाँसी सहन्छ दिवस हुन्न कहिले पनि गोर्खाली झुक्दैन कहिल्यै पनि गोर्खाली गोर्खाली हो भन्दै प्राण त्याग्छौँ गोर्खाली हामी सफल हुने वीर पनि हामी